भोट हाल्नु अगाडि भदौ 23 रोडमा बगेको रगतको खोलालाई सम्झिनु। भोट हाल्नु अगाडि नेपालको उद्योग कल कारखानाहरू बन्द भएको सम्झिनु। भोट हाल्नु अगाडि रेल र पानी जहाज कहाँ आइपुग्यो त्यो सम्झिनु। भोट हाल्नु अगाडि आफ्नो ज्यान बचाउन हेलिकप्टरमा भागेका त्यो व्यक्तिलाई सम्झिनु। भोट हाल्नु अगाडि आफ्नो छोराछोरीले देशको लागि दिएको बलिदान सम्झिनु। भोलि आफ्नो छोराछोरी नाता नातिना साथीभाइको गिटी हातमा लिने हिम्मत छ भने त्यही पुरानो रुख र सूर्यलाई भोट हाल्नु, नत्र हिम्मत छैन भने प्लिज बिन्ती छ मत परिवर्तन गरिदिनुहोस्। अन्तिम पटक भन्छु, भोट हाल्नु अगाडि 9 महिना कोखमा राखी जन्म दिएको ती आमाको आँसुलाई सम्झिनु। परिवारको अगाडि जलेको चिता र फर्की नआउने ती युवाहरूलाई सम्झिनु जसले हाम्रो लागि ज्यान गुमाए।